नेपाल सरकारले पछिल्लो पटक नेपाल आयल निगमले एकै दिनमा तपाईको असार पाँच गते 2069 साल असार पाँच गते आइतबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोलमा 21 रुपियाँ डिजेलमा 27 रुपियाँ मूल्य वृद्धि गर्यो। त्यो मूल्य वृद्धि चाहिँ कसरी भयो किनभने हामीले अन्तर्राष्ट्रिय बजारमा आज तेलको मूल्य कति छ तेल त सस्तै छ भारतको मूल्य वृद्धिलाई ल्याएर नेपालमा कम्पेयर गर्न मिल्दैन। भारतमा तेल चाहिँ प्राइभेट कम्पनीहरूले बेच्दछन् नेपालमा तेल चाहिँ नेपाल सरकारले बेच्दछ त्यो भएको कारणले गर्दा हामी यहाँको अहिले सरकारलाई प्रति लिटर पेट्रोल डिजेल र मट्टितेल कच्चा पदार्थको मूल्य कति पर्छ पहिला यो जनतालाई जानकारी गराइदिनु पर्यो। त्यसै गरी प्रति लिटर पेट्रोल डिजेल र मट्टितेलको शुद्धिकरण चार्ज कति लाग्छ त्यो पनि बताइदिनु पर्यो। त्यसै प्रति लिटर डिजेल पेट्रोल र मट्टितेलको बराबरको कर कति लाग्छ त्यसै गरी प्रति लिटर पेट्रोल डिजेल र मट्टितेलको भाडा दर कति लाग्छ त्यसै गरी प्रति लिटर पेट्रोल डिजेल र मट्टितेलमा अन्य चार्ज के कति लाग्छ वा लाग्दैन भन्ने कुरामा जनतालाई स्पष्ट पार्नुपर्छ। र त्यस्तै गरी नेपालका भिभिआइपीहरू नेपालका भिभिआइपी पूर्व प्रधानमन्त्री राष्ट्रपति पूर्व मन्त्रीहरू पूर्व प्रधान न्यायाधीशहरूलाई नेपाल आयल निगमले नेपाल सरकारले पटक पटक तेल उपलब्ध गराउँछ त्यो तेल चाहिँ कतिमा उपलब्ध गराउँछ र निःशुल्क किन उपलब्ध गराइएको छ यसको जानकारी दिनुपर्छ। अहिले जो डिजेल र पेट्रोलको मूल्य वृद्धि भएको छ यो मूल्य वृद्धि बजारको आपूर्ति र मागको सम्बन्धका कारणले गर्दा यो मूल्य वृद्धि भएको होइन यो मूल्य वृद्धि सिन्डिकेटका आधारमा भएको छ। अहिले पनि यत्रो मूल्य वृद्धि भइरहँदाखेरि करिब करिब 200 रुपियाँ लिटर पेट्रोल पर्दाखेरि करिब करिब नेपाल सरकारले अघिल्लो पटकको डाटा हेर्ने हो भने एक लिटर बराबर 57 रुपियाँ कर लिन्थ्यो त्यसमा पनि धेरै कुराहरू छन् जस्तै कालीगण्डकी अप्पर कर्णाली र विभिन्न जलविद्युत त्यसपछि फोहोरको ट्याक्स त्यसपछि सरसफाइ ट्याक्स ट्याक्समाथि ट्याक्स असुल उप गरेर जनतालाई करमाथि कर थपेर तेलको मूल्य वृद्धि गरेर जनताको ढाड सेक्न पाइँदैन। त्यही सम्बन्धमा आज हामी कार्यकारी निर्देशकज्यूसँग अहिले छलफल गर्छौँ र यस पछाडि चाहिँ यो कर कति रुपियाँ लिन्छ त अहिले पनि नेपाली जनतालाई कहीँ पनि थाहा छैन। नेपाल आयल निगमले पनि आफ्नो वेबसाइटमा कहीँ कतै पनि एक लिटर पेट्रोल बराबर एक लिटर डिजेल बराबर एक लिटर मट्टितेल बराबर सरकारले यति कर असुल छ भन्ने कुरा कहीँ कतै उल्लेख गरिएको छैन। र अहिले हामी कति कर असुलेको छ त मेरो अहिले सुन्नमा आए अनुसार करिब करिब तपाईँको 57 देखि 86 रुपियाँभन्दा बढी एक लिटरमा कर असुल उप गरेको भन्ने छ। यसको यथेष्ट प्रमाण आइसके पछाडि यदि त्यो कर राज्यले लगेको छ भनेपछि त्यो कर फिर्ता गराउनका लागि हामी देशव्यापकमा राज्यमा अर्थ मन्त्रालय र सम्बन्धित निकायमा आन्दोलन गरेर त्यो कर फिर्ता गरेर जनतालाई डिजेल मट्टितेल पेट्रोल सस्तो दाममा झार्न सकिन्छ यो आन्दोलन अगाडि बढाउँछ। आज भेटघाट मात्र गर्दछौँ। होइन 3-4 जना हामी छानेर 3-4 जना खोल्दै पर्छ हेर्दा पनि अलिकति होइन धेरै नै के नराम्रो त थियो कि केही लाएर वार्ता गरेर जस्तो भयो 4 जना थियो 4 जना
यताको ब्यालेन्स गरौँ न है। ल विषय मूल्य वृद्धि सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा विगत केही समय यता सरकारले गरेको मूल्य वृद्धिका कारण जनता महँगीको समस्या अवगत नै छ, जनता महँगीमा परेको समस्या अवगत नै छ। तर पनि सरकारले प्रत्येक महिना भारी अन्तरमा पेट्रोल डिजेल लगायतका पदार्थमा मूल्य वृद्धि गरिरहेको छ। देशको अवस्था मूल्य वृद्धिका कारणले पनि आर्थिक सङ्कटमा छ। हिजो राति 12 बजेबाट लागू हुने गरी पेट्रोलमा ₹21, डिजेलमा ₹27 बढाई पेट्रोल 199, डिजल 192 प्रति लिटरमा किनबेच भएको हुँदा के कति कारणले बढाइएको हो भनी देहाए बमोजिमका प्रश्नको स्पष्ट कारण र जवाफ अहिलेको अहिलेै चाहिन्छ। पहिलो, एक नम्बरमा प्रति लिटर पेट्रोल डिजेल र मट्टितेलको कच्चा पदार्थको मूल्य कति पर्छ, यसको तपाईँले हामीलाई रिटर्नमै दिनुपर्छ। त्यसपछि दुई नम्बरमा प्रति लिटर पेट्रोल डिजेल र मट्टितेलको शुद्धिकरण चार्ज कति लाग्छ र प्रति लिटर पेट्रोल डिजेल र मट्टितेल बराबरको कर कति लाग्छ, सरकारले कर कति लगेको छ। त्यसै गरी प्रति लिटर पेट्रोल डिजेल र मट्टितेलको भाडा दर कसरी उठेको छ। त्यसै गरी प्रति लिटर पेट्रोल डिजेल र मट्टितेलमा अन्य चार्जहरू, अन्य करहरू के कति लाग्छ वा लाग्दैन, लाग्छ भने कुनमा कति लाग्छ, यो स्पष्ट। र त्यसै गरी नेपालका भिभिआइपीहरूलाई वर्षमा कति लिटर तेल उपलब्ध गरिन्छ, त्यस्तै नेपाल आयल निगमका कर्मचारीहरूको बोनस कति छ, त्यो सबै जानकारी अहिले नै हामी पत्रमा लिन्छौँ। यो पत्र नलिँदासम्म हामी अनसन गर्छौँ। ल हजुरलाई मैले यति बुझाएँ, यो पत्र लिखित जवाब चाहियो, हामी यहीँ बस्छौँ, हामी 1 घन्टै बस्छौँ। ल हामी चामल आएर केही सुन्दा परिवर्तन